नमस्ते। कार्यक्रम सम्बोधि मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म मिङमा लामाको तर्फबाट। यो कार्यक्रम इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रत्येक शनिबार बिहान 7 बजे प्रसारण हुने गर्दछ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्म, बौद्ध कला, संस्कृति, बौद्ध परम्पराहरूको चर्चा परिचर्चा गर्नुका साथै विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामी बौद्ध व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ धर्मगुरु खेन्पो छिरिङ लामाज्यू। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा पहिले उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ धर्म श्रावण तथा चिन्तन विस्तार केन्द्रको अध्यक्ष हुनुहुन्छ भने गाइग्योर मेमोरियल स्कुलको प्रधानाध्यापक हुनुहुन्छ। उहाँले दक्षिण भारतबाट महिसुर पेनल रेपोर्छेको समीपमा रहेर शास्त्री आचार्य खेन्पो उपाधिसम्मको बौद्ध दर्शनको अध्ययन गर्नुभएको छ। त्यसै गरी उहाँले भुटान, भारतको सिक्किम लगायत अन्य स्थानमा 8 वर्षसम्म सूत्र तन्त्र जस्ता महत्त्वपूर्ण बौद्ध दर्शनको अध्यापन गर्नु भएको थियो। अहिले उहाँद्वारा सञ्चालित गाइग्योर मेमोरियल स्कुलबाट सयौं बालबालिकाहरूले उच्च शिक्षा हासिल गर्न सफल भएका छन्। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते गुरु। नमस्ते। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। गुरु, अब हामी कुराकानीलाई अगाडि बढाउने क्रममा हजुरले नै अहिले सञ्चालन गरिराख्नु भएको यो गाइग्योर मेमोरियल स्कुल छ नि, त्यो चाहिँ कहिलेदेखि सुरु भयो, अहिले कसरी सञ्चालन भइरहेको छ? मनासल्लुको जुन एरिया छ, गोर्खाको एरिया, त्यसमा चाहिँ हाम्रो गुरु एउटा खेरुम्बुचेटा चिरञ्ज्यू उहाँले एउटा गाइग्योर मेमोरियल स्कुल भन्ने उहाँले स्थापित गर्नुभएको थियो। र लगतै अब यसमा चाहिँ हिउँदोको महिनामा चाहिँ धेरै हिमपात हुने र हिमपातको कारणले गर्दा चाहिँ बालबालिकाहरूलाई चाहिँ अलिकति धेरै ठन्डी जाडोको कारणले कठिनाइ हुने भएको कारणले गर्दाखेरि चाहिँ अब बर्खाको टाइममा त्यो स्थानमा पठन पाठनको व्यवस्था गरे पनि, अनि हिउँदोको समयमा चाहिँ काठमाडौँको यो थाङकोटको एरियामा गर्ने भन्ने गुरुको योजना हुनुहुन्थ्यो। त्यो लगायत सँगसँगै अब जस्तै यो 2015 भन्दा अगाडि नै उहाँले गुरुले स्थापित गर्नुभएको थियो। सँगसँगै पछि भूकम्पको विनाश एउटा हाम्रो भएको कारण चाहिँ त्यतिखेर चाहिँ त्यहाँ भइराखेको जति पनि अब भवनहरू, स्कुलको भवनदेखि लिएर अन्य कुराहरू सबै विनाश भएको कारणले त्यहाँको विद्यार्थीहरू सम्पूर्ण फेरि यहीँ नै हामीले ल्याएर यहाँ राखेर चाहिँ यो चाहिँ त्यति बेलादेखि नै अब चलिराखेको एउटा स्कुल हो। यो चाहिँ एकाडेमिक स्कुल भयो होइन? यो एकाडेमी भन्ने चाहिँ अब हायर सेकेन्डरी हो। हजुर। यो एकाडेमिक रूपमा पढाइ मात्रै हुन्छ कि लामाहरू नै लामाको जस्तै सम्बोटा लिपिको क्लासहरू पनि हुन्छ कि कस्तो छ? यो चाहिँ नेपाल सरकारको नियम अनुसार, मापदण्ड अनुसार चाहिँ जति पनि अब हाम्रो यो सब्जेक्टहरू छ सबै पढाइ हुन्छ। सँगसँगै अब हामीले चाहिँ पहिलाको समयमा भने चाहिँ के थियो भने चाहिँ हामी सानो समयमा चाहिँ जब स्कुलमा पठन पाठन गर्दाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ एउटा सांस्कृतिक भन्ने एउटा संस्कृति जुन छ, संस्कृति चाहिँ हामीले जसरी पनि पठन पाठन गर्नुपर्ने नियम थियो। तर पछि गएर नेपाल सरकारले बदलेको अनुसार चाहिँ आफ्नो जातित्वमा कुनै पनि एउटा भाषा, त्यसको बदलीमा आफ्नो इच्छाअनुसार कुनै पनि आफ्नो एउटा सब्जेक्ट पढ्नु पाउने कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले एउटा सबै नेपाल सरकारको पाठ्यक्रम भए पनि त्यसमा हामीले एउटा के मिस गरेको छ भने चाहिँ अनि एउटा सम्बोटा लिपि चाहिँ त्यसमा मिस गरेको छ। तर हालमा आएर फेरि के भइरहेछ भने चाहिँ स्थानीय पाठ्यक्रम चाहिँ त्यसको बदलीमा राख्नुपर्ने स्थिति पनि आइरहेछ। अहिले खेम्बो पदसम्मको चाहिँ उपाधि प्राप्त गर्नुभएको छ। अनि यो कहिलेदेखि चाहिँ सुरु भयो गुरुको यो लामाको अध्ययन, यो बौद्ध दर्शनको चाहिँ अध्ययन? लामाको अध्ययन भन्दा एउटा अब भनौँ, अब अहिलेको समयमा एउटा मान्छेको दृष्टिमा के छ भने चाहिँ एउटा लामा भन्दा एउटा कुनै अब यो कुनै मान्छेले कुनै पनि कार्य गरे त्यसलाई चाहिँ एउटा जीवनीको माध्यम जस्तो देखिन्छ, एउटा कुनैको पेसा जस्तो देखिन्छ।
तर खासमा हो भने चाहिँ अब हामीले यो विषयमा अलिकति गहिराइमा गयो भने प्राचीन कालको समयमा चाहिँ के स्थिति थियो भने चाहिँ प्राचीन कालको समयमा चाहिँ जस्तै कुनै पिता माझी थियो भने चाहिँ माछा मार्ने थियो, माझी थियो भने चाहिँ उसको छोरा पनि माझी नै भएर जाने, सर्गीको छोराले जुत्ता सिलाएर जाने, दमाईको छोरा लुगा सिलाएर जाने, अथवा पण्डित ब्राह्मणको छोराछोरीले चाहिँ पण्डितै कार्य गरेर कर्मकाण्ड गरेर हिँडेको नियम नीति थियो पहिला प्राचीन कालमा। सँगसँगै अहिले पनि त्यसको प्रभाव अहिले पनि देख्न सकिन्छ। र त्यस्तै सिलसिलामा हाम्रो पनि के थियो भने मेरो अब भनौँ पुर्खामा अब हाम्रो पनि अब हाम्रो छिको भाषामा भनिन्छ लामा क्युबा भनिन्छ। मेरो पिता भयो, पिताको पिता, पिता पिता एउटा अब हाम्रो नेपाली शब्दमा भन्यो भने पुर्खौली पण्डित जस्तो अथवा लामा जस्तो गर्ने त्यस्तो नियम नीति थियो। त्यसले गर्दाखेरि चाहिँ अब मेरो पिताले पनि हाम्रो दाजुभाइमा अब मलाई लामो बन्नुपर्छ भन्ने हिसाबले अनि सानै उमेरदेखि नै अब यदि म गुम्बामा जानुभन्दा अगाडि पनि घरमा नै पिताको साथमै यस्तो अलि सम्बुटा लिपि भन्ने यस्तो लामाको पूजापाठ गर्ने अथवा पूजा लामाको अक्षरहरू पढेर सिक्ने त्यस्तो नियम नीति सिलसिला चलिरहेको थियो। सँगसँगै म अब त्यतिकै 12-13 वर्षको भनौँ अब त्यतिखेरको उमेरदेखि नै अब उता मैसुरमा पढ्न गएर त्यहाँदेखिको अहिलेसम्म चाहिँ मेरो लामा जीवनी चलिरहेछ। ए हजुर, अब यो साधारण भाषामा हामीले सधर्म भन्छौँ होइन, वास्तवमा यो सधर्म भने चाहिँ कस्तो हो? यो बुद्धिज्मको दृष्टिकोणबाट चाहिँ यसलाई कसरी व्याख्या गर्न सकिन्छ? मतलब तपाईँले सधर्म भनेको धर्मको सत्यता। हजुर, दृष्टिकोण भन्ने चाहिँ धेरै प्रकारको हुन्छ। एउटा साधारण मान्छेको दृष्टिकोण सँगसँगै एउटा अनि अब सनातन धर्मको दृष्टिकोण, बुद्धिज्मको दृष्टिकोण र इसाईको दृष्टिकोण, त्यो सँगसँगै अर्को के हुन्छ भन्दा चाहिँ तपाईँको बुद्धिज्मभित्र नै आयो नि हिन्दयानको दृष्टिकोण, महायानको दृष्टिकोण, वज्रयानको दृष्टिकोण। त्यो दृष्टिकोणलाई चाहिँ केले छुट्यो भने जुन यानामा हामीले अध्ययन गरेको छ त्यो यानको सिद्धान्तमा गएपछि त्यो सिद्धान्तको दृष्टिकोणबाट चाहिँ त्यो मान्छेले अब त्यो नजर र त्यो दृष्टिले हेर्ने गरिन्छ। त्यही कारणले गर्दा चाहिँ सत्धर्म भन्ने चाहिँ अब हुनु त अब विभिन्न प्रकारले विभिन्न ठाउँमा विभिन्न मान्छे आफ्नो दृष्टि आफ्नो सत्धर्म भनिन्छ, तर पनि वास्तविक यथार्थ त्यसमा नै जाने हो भने चाहिँ अब बुद्धिज्मभित्र पनि के छ भने चाहिँ सत्धर्म जुन एउटा हिन्दयानाले देखाएको मार्ग छ त्यो भन्दा नि उच्च स्तरमा सत्धर्म यथार्थ त्यो मात्र नभएर परम अर्थ त्यो चाहिँ महायानाले अलि पुष्ट रूपमा क्लियर रूपमा देखाएको छ। त्यो भन्दा पनि माथि गयो भने चाहिँ वज्रयानालाई चाहिँ त्यो भन्दा क्लियर रूपमा देखाएको छ। त्यस्तो खालकोले चाहिँ अब सद्धर्म भनौँ अथवा सदु पनि भनिन्छ, सद्धर्म पनि त्यस्तो प्रकारको मानिने चाहिँ चलन छ। अब हजुर त अब बौद्ध दर्शनको चाहिँ व्याख्या त हुनुहुन्छ अनि प्रवचन पनि गर्नुहुन्छ, पढाउनु पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो यो कर्म र कर्मफलको त्यो एउटा सिद्धान्त भनौँ त्यस्तो छ। अनि यो खास चाहिँ यो कर्म भने कस्तो, कामलाई कर्म भन्ने कि अनि एउटा कार्य गरेको एक्सन हुन्छ नि त्यसलाई कर्म भन्ने कि त्यो फल जोडेर आउँछ त्यो खास के हो? अब यो विषयमा तपाईँलाई के बताउन चाहन्छु भने सर्वप्रथम कर्म हेतुफल भन्ने कुरा चाहिँ यो चाहे नास्तिकै होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिज्म होस्, चाहे सनातन हिन्दू धर्म होस्, चाहे त्यो मान्छे नास्तिक नै होस्, सबैले चाहे मानस चाहे त्यसको मनमा यो कुरा चाहिँ सदा रहन्छ। कर्म हेतु फल, कर्मको फल चाहिँ मैले अलिकति नराम्रो काम गरेँ चाहिँ त्यसको फल चाहिँ मलाई चाहिँ नराम्रो हुन्छ है भन्ने चाहिँ जस्तै सनातन नास्तिक मान्छेलाई पनि त्यो मनमा चाहिँ रहिरहन्छ। त्यो मात्र नभएर कर्मको फल भन्ने चाहिँ हरेक ग्रन्थ चाहे सनातनको धर्म हिन्दू धर्ममा होस्, चाहे क्रिस्चियनको धर्म, चाहे बुद्धिज्मको धर्ममा होस्, हरेक धर्मले चाहिँ कर्मको फल भन्ने चाहिँ देखाइराखेको छ। अब बुद्धिज्मको एउटा हिसाबले हेर्ने हो भने चाहिँ कस्तो खालको कर्मको फल देखाएको छ भने चाहिँ अब यसमा विशेष गइरहेको रूपमा पनि बुद्धिज्म फिलोसफी अनुसारमा चाहिँ 3 प्रकारको एउटा हाम्रो एउटा त्रिपिटक छ। जस्तै विनय पिटक अब सबैले अब मुखले भनिहाल्छ, विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक पनि यो 3टा पिटकमा पनि त्रिपिटकभित्र पनि विशेष गरी केमा देखाएको छ भन्दा चाहिँ यो चाहिँ अनि विनय पिटकमा चाहिँ कर्म हेतु फलको विषय देखाएको छ।
यो कर्म हेतु फल पनि बुद्धिज्ममा चाहिँ कस्तो आधारमा देखाएको छ भन्दा चाहिँ जस्तो हाम्रो अब एउटा बुद्धलाई भनौँ अथवा बुद्ध मात्रै नभएर उहाँको अनुयायी अर्हत लोक प्राप्त गरेको कुनै एउटा बुद्धको शिष्य भनौँ अनुयायी उहाँहरूले पनि यो कुराहरूलाई अब पुष्टि गरेको छ। कसरी पुष्टि गरेको छ भन्दा चाहिँ तपाईँको जति पनि चाहे कुनै व्यक्ति होस् चाहे कुनै प्राणी होस् त्यसको चाहिँ तथागत गर्वको मनको चित्तको क्लेश त्याग्दै गइसकेपछि चाहिँ ज्ञान प्रकट हुँदै जान्छ। ज्ञान प्रकट हुँदै गइसकेपछि त्यसमा चाहिँ तपाईँको हामीले पूर्व जन्मको कुराहरू पनि ध्यानबाट देख्न सक्ने त्यत्तिकै थाहा हुन सक्ने त्यस्तो खालको कुरा हुन्छ। र त्यो कुराहरूमा चाहिँ के छ भने चाहिँ पूर्व जन्ममा चाहिँ यो के रहेछ के कर्म गरेर यस्तो भएको रहेछ अहिले कसरी यो भइरहेको रहेछ भन्ने कुराहरू हो। त्यस्तो दृश्यहरू पनि उहाँले प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको बुद्धिज्ममा चाहिँ यो कर्मको फल भन्ने चाहिँ यस्तो गऱ्यो भने यो हुन्छ भन्यो भने प्रष्ट उहाँहरूले पनि पहिलाको कर्ममा यस्तो गरेर यो गरेको रहेछ यो गऱ्यो भने चाहिँ यस्तो भएको रहेछ है भन्ने जस्तै उदाहरणको लागि एउटा हाम्रो एउटा शास्त्र छ फासेसजी मालाते छेङ्गन्डबु पाउँदोले भन्ने त्यो खालको एउटा श्लोक छ। त्यो भन्दाखेरि चाहिँ अब जस्तो कि अब एउटा स्त्री चाहिँ अब सुत्केरी भएर जुन काखमा नानी लिएर उसलाई मुही खाँदै एकदम माया गरिरहेको अवस्थामा उहाँ अर्हत लोक प्राप्त गरेको फापा कताएन भन्ने चाहिँ उहाँले ध्यानबाट हेरेर चाहिँ जुन उहाँले काखमा लिइराखेको नानी चाहिँ उसको पूर्व जन्मको सतुर र जुन अगाडि बसिराखेको चाहिँ कुकुर चाहिँ उसको फसेछ चाहिँ माला अनि आमा अनि जुन उहाँले खाइराखेको माछा चाहिँ उहाँको पिता रहेछ भने चाहिँ त्यस्तो खालको पनि उहाँले पूर्व जन्ममा यसको यो रहेछ यस्तो यस्तो कारणमा त्यस्तोसम्म देख्न सक्ने भएपछि कर्म हेतु फल चाहिँ यो रहेछ भने पुष्टि गरेको कारणले चाहिँ कर्म अनि बुद्धिज्मको हिसाबमा चाहिँ कर्म हेतु फल चाहिँ विशेष मान्यता दिने कारण चाहिँ यो छ। यो सँगै जोड्दाखेरि चाहिँ के छ भने कुनै कुनै मान्छेले चाहिँ हामी आफै नै के आफूले केही काम गर्न खोजेको तर त्यो असफल भएपछि कस्तो कर्म रहेछ मेरो त फुट्या कर्म भन्छ नि भनौँ होइन अनि मेरो भाग्यै राम्रो छैन पनि भन्छ। अब यो त्यस्तो कर्म हो या अब यो चाहिँ आफूले गर्ने कार्य जस्तै तपाईँले भन्नुभएको हजुर हजुर कर्म भनेको चाहिँ तपाईँ एक्चुअली कर्म भनेको चाहिँ के हो भन्नुको चाहिँ त्यसले एक्चुअली कर्म भनेको चाहिँ तपाईँले हामीले के साधारण भाषामा बुझ्नु सक्यो भने चाहिँ कर्म भनेको एउटा काम कार्यलाई बुझ्न सकिन्छ। यसको फल केले प्राप्त गर्छ भन्दा चाहिँ अब हामीले जुन अहिले एउटा कार्यको फल भनौँ एउटा कर्मको फल भनौँ कर्म भन्नु नै कार्य हो कार्य भन्नु नै अब कामलाई भनिन्छ। त्यो भनेको मतलब चाहिँ के हुन्छ जस्तो अब हामीले बाहिरी रूपमा हेर्ने हो भने चाहिँ तपाईँले मकै रोप्नुहोस् मकै फल्यो खायो त्यो तपाईँ कर्म कार्य हो त्यो नि सँगसँगै त्यो जस्तै यसलाई हामीले चाहिँ यो बाहिर सांसारिकको कर्म कार्य हो त्यो जस्तै हाम्रो जस्तै अब मनमा हुने जस्तो मनले तपाईँले अब एउटा उदाहरण दियो भने हामीले अहिले बोलिराखेको भनिराखेको कर्म चाहिँ केले भन्नु खोजेको भन्दा चाहिँ मनले सोचेर गर्ने कार्य कर्म भन्ने नै चित्तले सोच्ने कुरालाई के भन्छ भने कर्म भनिन्छ। त्यो कर्म चाहिँ कस्तो प्रकारको कर्म भन्दा चाहिँ तपाईँको अब उदाहरणको लागि हेर्नुहुन्छ भने मैले एउटा फल्ना मान्छे चाहिँ मलाई त्यसले साह्रै मलाई दुःख दिन्छ म चाहिँ भोलि गएर चाहिँ यसलाई के काट्नु पऱ्यो के मार्नु पऱ्यो भन्ने सोच जुन प्रकट गरेको छ नि हो त्यो सोच नै के हो भने चाहिँ कर्म भन्छ। त्यो सोचले सोच्ने बित्तिकै उसले मनमा यसलाई हाम्रो छेउमा भने साम्पेले भन्छ चाहिँ मनमा चिन्तन गरेको कर्म भन्छ। त्यो जस्तै साम्पेले अनि जुगबेले भने चाहिँ जस्तै अब हामीले प्रत्यक्ष रूपमा गरेर म त्यसलाई काट्छु भन्ने सोच्यो मनले सोच्यो त्यो मनले नै हराएर त्यसलाई गएर अनि अब हामीले कुनै पनि हत्याले उसलाई हत्या गर्यो भने चाहिँ त्यो चाहिँ अनि के हो जेबेले भन्छ भनेको मतलब त्यो पूर्ण गरेको कार्य त्यो कार्य पूर्णको भएको कर्म त्यो कर्म नै अनि पहिला सम्झे आफूले सोचेको कर्म र पूर्ण गरेको कार्य गरेको कर्म त्यो कर्म नै अनि त्यसले नै हामीलाई भविष्यमा गएर अब यो जुनीमा हुन्छ कि अर्को जुनीमा हुन्छ कि त्यो नभएर हजारौँ जुनीपछि हुन्छ कि करोडौँ जुनीपछि पनि अब यो
त्यो फल चाहिँ हामीले भोग्नुपर्छ पर्छ। त्यसलाई कुशल कर्म र अब अकुशल कर्म भनियो। यसलाई चाहिँ अकुशल कर्ममा गनिन्छ। हजुर। कुशल कर्ममा एउटा साधारण तपाईँलाई यो मैले एउटा सामान्य भाषामा तपाईँले बुझाएँ भने चाहिँ कुशल कर्म भनेको चाहिँ केले भन्नु मानिन्छ भने चाहिँ अब कुशल भनेको मतलब नेपालीमै भनिदियो भने चाहिँ राम्रो भनेको मतलब हो। तपाईँ सम्झिनुहोस्, तपाईँले आज कुन काम गरेर तपाईँले मनमा एकदम शान्त टुक्क छ भने त्यो चाहिँ तपाईँले सम्झिनुहोस् कुशल कर्म भन्यो भने एउटा साधारण शब्दमा तपाईँले बुझायो भने तपाईँले एउटा कुनै काम गर्नुहोस्, तपाईँले त्यो काम बिग्रियोस्, तपाईँले एकदम मनमा चिन्तित हुनुहुन्छ, तपाईँले त्यसको लागि तपाईँ एकदम पश्चाताप हुनुहुन्छ र तपाईँले चिन्तित हुनुहुन्छ, तपाईँले त्यो कुरा सोच्दै तपाईँले दुःखी हुनुहुन्छ, सम्झिनुहोस् त्यो चाहिँ के हो अकुशल कर्म। भित्री कुरामा जाने हुन्छ नि 10 अकुशल शास्त्रको अनुसारमा जाने हो भने 10 अकुशल कर्म 10 कुशल कर्म भनिने हुन्छ। 10 अकुशल कर्म र 10 कुशल कर्म भने पनि तर त्यसको नि फेरि भित्रभित्र सोच्यो भने ब्रान्चेस त्यसले के गर्दा कसो हुन्छ भने एकदम गहिराइमा गएर अलग्गै कुरा आउँछ। त्यसमा संक्षिप्त रूपमा त्यसलाई 10 कुशल कर्म र अकुशल कर्ममा छुट्याइन्छ। तर पनि कुशल कर्म भनेको चाहिँ के हो भन्दा चाहिँ हामीले त्यो काम गरेर हामीलाई मनमा सन्तुष्टि मात्र नभएर अनि अब त्यसमा विभिन्न प्रकारको छ। त्यसमा अब प्राणी उद्धारदेखि लिएर नभएर त्यो मात्र नभएर यो जुनी मात्र नभएर पछि आउने जुनी पछिल्लो हामी जन्म लिने कुन ठाउँमा जन्म त्यो ठाउँमा नि हामीले अब सुख सम्भोग गर्न सक्ने, सुख प्राप्त गर्न सक्ने मात्र नभएर क्षणिक सुख सम्भोग गरेर क्षणिक सुख प्राप्त गर्न सक्ने मात्र नभएर अन्तमा महानिर्माण प्राप्त गर्न सक्ने, अन्तमा गएर हामीले अब यो जन्म मरणको मृत्युको पार हुन सक्ने, संसारिकको दुःखबाट पार हुन सक्ने त्यस्तो कर्मलाई चाहिँ कुशल कर्म गनिन्छ। र सँगसँगै फेरि हामीले कुनै कार्य गर्दाखेरि हामीलाई चिन्तित हुने, दुःख आउने, पश्चाताप लाग्ने अनि यो जुनी भन्ने हामीलाई दुःख हुने, यो जुनी मात्र नभएर पछिल्लो जुनी भने नर्कको दुःख भोग्नु पर्ने र संसारिक दुःखमा फसिरहनु पर्ने र यी चक्रमा घुमिरहनु पर्ने त्यस्तो कर्म गरेको छ नि त्यसलाई चाहिँ अकुशल कर्म गनिन सकिन्छ हामीले। जसरी बुद्धले ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभयो, हामी जस्तो सामान्य मान्छेहरूले चाहिँ यस्तो बुद्धत्व प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ यही जन्ममा गुरु होइन? अब यस्तो हेर्नुहोस्, हजुर बुद्ध आफैको शब्दमा सुन्नुहुन्छ यही नि केला थर्बा राख्ले सेवर ज्या भन्छ भनेको भन्दा मैले तिमीलाई एउटा मार्गदर्शन गराएको छ, तिमी बुद्धत्व प्राप्त गर्न तिम्रो आफ्नै हातमा छ। जस्तै उदाहरणको लागि अब हामी यहाँबाट कहाँ जानुपर्छ, अब भनौँ यो ठाउँबाट हामी सिंहदरबार जानुपर्ने, सिंहदरबारसम्म जाने बाटो त्यही भनेर उहाँले निर्देशन दिनुभयो। जुन निर्देशन दिएको बाटो योदेखि यहाँसम्म गयो भने चाहिँ यो मोडमा आउँदा तिमी दायाँ मोड्नु बायाँ मोड्नु, यहाँबाट तिमी अगाडि बढ्नु, यति गरेर यति मिटर अगाडि चाहिँ यो सिंहदरबार गेट आउँछ भनेपछि चाहिँ उहाँले त एउटा मार्गदर्शन मात्र गर्नुभयो। जानु नजानु आफ्नो इच्छा हो र मेहनत आफ्नो हो। बुद्धत्व प्राप्त गर्ने भने चाहिँ साधारण व्यक्तिको कुरा छैन। अब बुद्धलाई आफै सम्झिने हो भने चाहिँ त्यस पनि अघि तपाईँले भन्नुभएको जस्तै 3 दृश्यबाट हेरिन्छ, महायानको दृश्य अथवा हिनयानको दृश्य, वज्रयानको दृश्य। बुद्ध के हो, कसरी बुद्ध? साधारण सोचमा चाहिँ के छ भने चाहिँ हामीले लेखापढा गर्दा अथवा कुनै पनि फिलोसफी पढ्दा कुनै पनि युनिभर्सिटीमा पढाउँदा चाहिँ कस्तो हिसाबले पढाइन्छ भने चाहिँ तपाईँको बुद्ध एउटा सुदर्शनको छोरा जन्मेर ऊ सिद्धार्थन उसलाई नामकरण गरेर चाहिँ उसले मगध गयामा गएर चाहिँ उहाँले चाहिँ 12 वर्ष तपस्या गरेर चाहिँ बुद्धत्व प्राप्त गरेको भन्ने एउटा सामान्य भनाइ छ। यथार्थमा त्यो होइन। यथार्थमा त्यसलाई के मान्नुपर्छ भने चाहिँ उहाँले चाहिँ महातिनकल्प चाहिँ पुण्य सञ्चय गरेर मात्र बुद्ध प्राप्त गरेको मानिन्छ। यो चाहिँ महायानको दृश्यमा। भविष्यमा आउने मैत्री बुद्ध अथवा योभन्दा अगाडि गएको काश्यप बुद्ध, दिपङ्कर बुद्ध, उहाँहरूको पालमा पनि यस्तो खालको एकै जुनीमा कुनै पनि साधारण व्यक्तिले एकै जुनी बुद्धत्व प्राप्त गर्नेको मार्गदर्शन गराउनु पाएको छ भन्ने छैन। तर अहिले हालको जुन अहिले सिद्धार्थ गौतम बुद्धको धर्म शासन रहने यो शासन रहने टाइमसम्म चाहिँ कुनै व्यक्ति एउटा साधारण व्यक्तिले पनि, साधारण मनुष्य, साधारण प्राणीले पनि यदि कुनै यानाको मार्ग अप्नाएर
कुनैमा यानको ज्ञान ध्यान गरेर चाहिँ एकै जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छ भन्दा चाहिँ सकिन्छ। त्यो चाहिँ त्यसको चाहिँ मार्ग छ। वज्रयानको तर्फबाट चाहिँ चाहेमा आफूले मेहनत गरेमा आफूले ध्यान तपस्या गरेमा एकै जुनीमा पनि साधारण प्राणी पनि बुद्धत्व प्राप्त गर्ने चाहिँ छ, अहिले पनि छ। तर त्यसलाई हामीले जस्तै सिद्धार्थ गौतम बुद्ध जस्तै उहाँ जस्तै नामकरण गरिँदैन, उहाँ जस्तै अब लीला हुँदैन। तर जुन हाम्रो जति भएको क्लेशहरू चाहिँ त्यागेर हाम्रो चित्त चाहिँ ज्ञानमा परिणत भएर र यो चित्तले चाहिँ बुद्ध भूमि प्राप्त गर्नेसम्म चाहिँ अहिलेको हालसम्म पनि छ, गर्नु सक्यो भने चाहिँ। तर त्यो मार्ग चाहिँ यो यान अन्तर्गत नै हुनु पर्यो, त्यस्तो के त्यस्तो मार्ग होला नि त, बाटो केही न केही बाटो त होला, कसरी गर्ने? यसलाई चाहिँ तपाईँको यान अनुसार नै गइन्छ। जस्तो कि हिँड्ने यानको मार्ग अनुसार चाहिँ यो छ छैन, मैले अब हाम्रो बुद्धिज्ममै हाम्रो महायानको जुन शास्त्र अनुसार मैले गरेको फिलोसफीको अध्ययन अनुसारमै जानियो भने चाहिँ महायानमा अलिकति कमी छ। सँगसँगै अब महायानको मार्गमा जानियो भने महाकल्प 3 कल्प चाहिँ पुण्य सञ्चय गरेको पश्चात त्यसको पछि मात्र बुद्धत्व प्राप्त गर्नेको छ। र अब त्यो छोडेर वज्रयान महासन्धिको मार्गमा अपनाउनु र त्यसको यानबाट जानुहुन्छ भने चाहिँ एकै जुनीमा यही जुनी रहँदा यही शरीर रहँदा पनि हामीले बुद्धत्व प्राप्त गर्ने यानको मार्ग चाहिँ त्यस प्रकार छ। यो अध्यात्म र गुरु, यो अध्यात्म र यो भौतिक जीवन चाहिँ अलिक फरक कुरा हो नि त। तर गर्ने चाहिँ हामी मनुष्यले नै गर्ने हो। शरीरलाई खान लाउन बाँच्नको लागि अब जे गर्नुपर्ने हो त्यो चाहिँ भौतिक जीवन भयो। त्यो बाहेक अध्यात्म भनेको चाहिँ हामीले चित्तले गर्ने कामहरू भयो। त्यो दुइटैलाई चाहिँ मिलाएर यदि सत्कर्म भन्नाले अब त्यो नराम्रो काम नगरिकन हाम्रो जीवन चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्दा खोजेँ। त्यो सजिलो छ नि। त्यसमा हाम्रो मनुष्यको शरीर भनेको चाहिँ एउटा भोजनको सहारामा जिउने जिन्दगी हो। जल र भोजन, जल र भोजन भनेको चाहिँ यसमा नि विभिन्न प्रकारको, अब तपाईँलाई अलिकति गहिराइमा गइदियो भने जल र भोजनमा नि छुट्याउनुपर्छ। शुद्ध जल, शुद्ध भोजन, शाकाहारी भोजन चाहिँ हामीले चाहिँ सधैँ चाहिँ सेवन गर्यो भने चाहिँ मनमा इच्छा लोभ क्रोध पनि अलिक कमी प्रकट हुने, भोजनको मार्फतबाट पनि त्यस्तो हुनेछ। त्यति मात्र नभएर यदि हामीले मांसाहारी भोजन लियो, सेवन गर्यो, मदिरा सेवन गर्यो भने त्यो मान्छे र अथवा शुद्ध शाकाहारी भोजन सेवन गर्ने मान्छेमा भिन्नता हुन्छ। शुद्ध शाकाहारी भोजन गर्ने र मदिरा सेवन नगर्ने मान्छेहरूमा चाहिँ के छ भने चाहिँ अलिकति क्रोध भन्ने अलिकति कमी, लोभ भन्ने अलिकति कमी चाहिँ त्यो चाहिँ यो भोजनको माध्यमबाट पनि त्यस्तो हुने गरेको छ। अर्को कुरा, हामी भोजनले चाहिँ हाम्रो जीवन अब जीवित बस्नु पर्यो, भोजनको माध्यमबाट, भोजनको सहाराबाट भने हामीले अब संसारमा चल्नु छ। अब जस्तै कि अब धर्म पनि गर्नु छ। अब समाजको नियम नीति अनुसार चाहिँ हामी जस्तो कि अब हामीले सिधामा चल्नु सक्नु पर्यो। जस्तो कुनै मान्छेले चाहिँ अब बाहिरी देखाउटी रूप मात्रै एकदम सज्जन ओ एकदम धर्मात्माको खोल ओढ्ने र भित्र गइसकेपछि उसले विभिन्न कार्य गर्ने, त्यस्तोहरू पनि अब यो संसारमा नभएको छ। तर हुँदा हुँदा पनि अब हामीले आध्यात्मिक जीवन जिउनु चाह्यो भने त्यस्तो भौतिक अब यो शरीर लिएर पनि त्यस्तो खालको जिन्दगी जीवन जिउनु चाह्यो भने हामीले हरेक कुरामा सर्वप्रथम के चाहिन्छ भने चाहिँ सन्तोक। यसको विशेष एउटा पोइन्ट भनेको नि सन्तोक हो। हाम्रो छैमनी के भन्छ भने हाम्रो शास्त्रमा के भने नर्नम नम्की कुनके छोक सेवा भन्छ। भनेको मतलब चाहिँ के भने धन दौलत हाम्रो यसको सबैभन्दा एकदमै ठुलो धन दौलत के हो भन्दा सन्तोक हो भन्छ। जबसम्म मनमा चित्तमा सन्तोक प्रकट गर्न सक्दैन तबसम्म चाहिँ त्यो मान्छेले भौतिक जिन्दगीले चाहिँ अब सत्तरमा चाहिँ गर्न सक्छ सक्दैन भने चाहिँ मुस्किलको कारण बन्छ। त्यसले गर्दा सर्वप्रथम हामीलाई कसरी के चाहिँ उत्पत्ति गर्नु भने चित्तमा सन्तोक। हरेक कुरा, अब साग खाए पनि मिठो,
गुन्द्रुक खायो भने मिठो जसरी पनि अब मान्छेको इच्छा तृष्णा कसरी बढ्छ भन्नुहोस् मान्छेले चिकन खायो भने म आफू पनि चिकन अरूले आजकलको समयमा त के अरे पिज्जा बर्गर खाएपछि त्यो चाहिँ एकदमै मिठो र आफ्नो घरको गुन्द्रुक ढिँडो चाहिँ नमिठो जस्तो तर वास्तवमा सम्झिने हो भने गुन्द्रुक र ढिँडो चाहिँ अब हाम्रो स्वास्थ्यलाई ठुलो कुरा राम्रो कुरा हो नि होइन तर पनि मान्छेले त्यस्तो खालको अब बाहिरी दुनियाँलाई हेरेर दुनियाँको त्यस्तो उसमा चाहिँ हामीले सन्तोक प्रकट गर्न सकेन भने चाहिँ त्यो मान्छेले कहिले पनि अब सद्धर्म गर्न सकिँदैन यसको भौतिक जीवनले चाहिँ अब तालमेल जुलाउने भने चाहिँ विशेष केले जुलाउँछ भने चाहिँ तालमेल चाहिँ सन्तोकले मात्र अरू केहीले जुलाउँछ अनि यस्तो भनिराख्दाखेरि जस्तै कुनै मान्छे त अब आर्थिक रूपमा सम्पन्न होला उसले चाहेको जस्तो पाउला होइन गुरु अनि कुनै मान्छे चाहिँ अब अहिले खाना पैसा हुँदैन उसकोमा काम पनि नहुने त्यतिखेर ऊ दिनभरि रातभरि भोकै बस्नुपर्ने अवस्था आयो भने त्यतिखेर नि सन्तोकले काम गर्छ र यो कुरा तपाईँले एकदम राम्रो बोल्नुभयो त्यतिखेरको समयमा नि मान्छेको धैर्यता र सन्तोक भन्ने चाहिँ निरन्तर हुनुपर्छ हरेक कुरालाई चाहिँ धैर्यता चाहिन्छ हो मान्छेको जिन्दगीमा कस्तो हुन्छ भने दुःख गर्दा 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 पनि एक छाक जोड्नु पनि धेरै मुस्किल हुन्छ कुनैले कामै नगरेर पनि कर्म बसी पनि उसलाई सम्पूर्ण परिपूर्ण भइराखेको हुन्छ अघि भने चाहिँ यो पनि एउटा यसको भित्री कुरा चाहिँ के हो भनेर हेर्ने हो भने चाहिँ यो पनि सानोमा जोड्यो भने चाहिँ कर्मको फलमा पनि आउँछ फेरि यसमा र त्यो मात्र नभएर त्यस्तो व्यक्तिलाई हुनु त हो अब उसले अब चाहे दिनभरि काम गरेर बेलुका एक छाट जुराउनु नसक्ला त्यस्तो स्थिति पनि उसले धैर्यता र सन्तोक आयो भने चाहिँ उसले धर्म गर्न सकिन्छ किनभने धर्म भन्ने चाहिँ फेरि एउटा तपाईँले अहिलेको लोकमा र अहिलेको समयमा चाहिँ के मानिन्छ भने चाहिँ एकदम मन्दिरमा गयो गुम्बामा गयो बत्ती बाल्यो टोक्यो अरूलाई दान दक्षिणा गर्यो त्यो धर्म त्यसलाई मानिँदैन नि फेरि हो यो कुरा चाहिँ एकदम हामीले जे सम्झ्यो अब अथवा मैले मेरो हातमा अब मैले दिनभरि म भोकै बसेर मैले एउटा जल मात्रै पानी पायो पानी पनि भगवान्लाई यस्तो अर्पण गरेर चढायो जल हो भन्ने जस्तो खायो भने त्यो धर्म हो सन्तोक भन्ने त्यो बाहिरी मात्रै चढाउनु पर्छ र अरूलाई दान दक्षिणा गर्नुपर्छ भन्ने स्थितिमा चाहिँ छैन धर्ममै गर्ने हो भने चाहिँ तपाईँ आज मैले भोकै भयो यो मेरो कर्म हो मैले आज भोकै बस्ने मेरो कर्म रहेछ भने मनमा त्यति चित्तमा त्यति मात्र कुरा सम्झेर सोद्धा पनि त्यो पनि धर्ममा गनिन्छ भने अब त्यो मान्छेले नि त्यस्तो प्रकारले धर्म गर्न सकिन्छ भने अब त्यो धन दौलत भएर आफ्नो आयस्रोत राम्रो भएर त्यो मात्रै धर्म हुन्छ भन्ने पनि ग्यारेन्टी केही पनि छैन धर्म सत् धर्म गर्नको लागि चाहिँ धनको मतलब छैन रूपको मतलब छैन जातको मतलब छैन केको मतलब सिर्फ उसले ज्ञानको आवश्यक छ र ती प्रकारको सोचको आवश्यक छ मात्र त्यति हो अब गुरु हामी कार्यक्रमको अलि अन्त्यतिर आइसकेका छौँ हजुर गुरुलाई केही कुरा चाहिँ आफ्नो मनमा लागेको कुरा छ भने चाहिँ हाम्रो टिभी टेलिभिजनबाट चाहिँ भनिदिनुहोस् यस कार्यक्रमको मार्फतबाट अब तपाईँहरूले मलाई दुई चार शब्द एउटा बोल्नेको एउटा मौका दिनुभएको हो तपाईँहरूप्रति पनि धेरै धेरै धन्यवाद छ अनि सँगसँगै अब मैले हजुरहरूको मार्फतबाट चाहिँ मेरो जानी नजानी पनि दुई चार शब्द राख्नु पाउने एउटा मौका पाउँदा चाहिँ हजुरहरूप्रति सदा आभारी रहनेछु अनि सँगसँगै अब हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु धन्यवाद नमस्ते हजुर कार्यक्रममा आउनुभयो तपाईँको राम्रो कुराहरू राख्नुभयो त्यसको लागि गुरु यहाँलाई धेरै धेरै धन्यवाद अहिले हामी कुराकानी गर्दैथ्यौँ श्रद्धेय धर्मगुरु खेन्पो छिरिङ लामाज्यूसँग आजको संवाद हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigenousetelevision@gmail.com हवस् त आजको कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु नमस्ते